नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानी। हामी निरन्तर रूपमा खास गरी कोरोना संक्रमणका बेलामा तपाईले कसरी आफूलाई आफूसँग भएको स्रोत र साधनको सदुपयोग गरेर स्वस्थ राख्ने या तपाईको शरीरमा रोग प्रतिरोधी क्षमता बढाउने भन्ने विषयमा कुराकानी गरिरहेका छौं। निरन्तर यी श्रृंखलामा हाम्रो तपाईसँग एउटा मात्रै आग्रह छ, अस्पताल किन जानु? भन्छन् एउटा भनाइ छ, अस्पतालबाट तपाईं छुट्टिँदै गर्दा फेरि भेटौँला नभन्नु, अर्थात् अस्पताल फेरि आउन परोस् भनेर नभन्नु। प्रहरी कार्यालयमा पनि त्यस्तै भन्छन्, फेरि आउन नपरोस् भन्ने नै हाम्रो आफ्नो सबभन्दा महत्त्वपूर्ण दायित्व, नागरिकको दायित्व हुन्छ भने जस्तै अहिले खास गरी कोरोना संक्रमण र कोभिड-19 भन्ने भाइरसको जबसम्म खोप या औषधि पत्ता लागेको छैन, यो बेलामा हामीले हाम्रो आहार र हाम्रो जीवनशैलीलाई जति धेरै सुधार्न सक्यो, जति धेरै ध्यान दिन सक्यो, जति धेरै अनुशासित बन्न सक्यो, त्यति नै हामी सुरक्षित रहन सक्छौं भन्ने देखिएको छ। विश्वमा धेरै स्वास्थ्य क्षेत्रमा काम गरिरहेका स्वास्थ्य कर्मी पनि संक्रमित भएका छन्, उनीहरूको निधन भएको छ। नेपालमा पनि धेरै स्वास्थ्य कर्मीहरू समेत संक्रमित भएको अवस्थामा र नेपाल जस्तो मुलुक जससँग भेन्टिलेटरको कुरा गरौँ, आइसोलेसन बेडको कुरा गरौँ या अस्पतालको शैय्याका कुरा गरौँ, यी सबै असाध्यै सीमित हुने र हाम्रो स्रोत र साधनले भोलि हामी ठूलो मात्रामा संक्रमित भयौं भने, ठूलो संख्यामा संक्रमित भयौं भने त्यति बेला अस्पताल या चिकित्सक नै नपाउन सक्ने अवस्था पनि सृजना हुन सक्छ। त्यही कारणले पनि जहाँनिर अलि बढी घना बस्ती छ, जहाँनिर घना जनसङ्ख्या छ, त्यहाँ भएका नागरिकहरूले आफूलाई आफ्नै हिसाबबाट स्वास्थ्य राख्ने प्रयत्न गर्नु जरुरी छ। आज हामी यही विषयको सेरोफेरमा डाक्टर अमितमान जोशीसँग कुराकानी गर्छौं। उहाँ पेशाले आयुर्वेद चिकित्सक हुनुहुन्छ। लामो समयदेखि खास गरी कीर्तिपुरमा जुन आयुर्वेद चिकित्सालय छ त्यहाँ उहाँ कार्यरत पनि हुनुहुन्छ, त्यो अनुसन्धान र तालिम केन्द्र पनि हो। र आज हामीले उहाँसँग कुराकानी गर्न खोजेको उहाँहरूले प्रयोग गरिरहेको विधि अनि त्यसैगरी आम नागरिकलाई उहाँहरूले सचेत रहनका लागि दिने जो उहाँहरूको राय, सल्लाह र सुझाव। डाक्टर अमितमान जोशी यति बेला हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते बानीजी। सबभन्दा पहिले त तपाईहरुको दिनचर्या साँच्चै नै यति बेला असाध्यै अनिश्चित, असाध्यै व्यस्त त सधैँ हुन नै पर्थ्यो होला, त्योभन्दा पनि बढी अहिलेको अवस्थामा यति धेरै व्यस्त भइरहनु भएको छ, कसरी चलिरहेछ दिन? हजुर सर, म त्योभन्दा पनि पहिला हजुरलाई एउटा कुरा भनौँ। हजुर सर, बानी सर, मलाई हजुरको बोली असाध्यै मिठो लाग्छ। तपाईँको प्रश्न सोध्ने शैली एकदमै मनपर्छ। म हजुरलाई एकदमै फलो गर्थेँ। आज तपाईँसँग बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। मलाई पनि तपाईहरु जस्ता जो आजको दिनमा नागरिकको जीवन बचाउनका लागि 24 घण्टा, त्यो 24 घण्टालाई हुने भए 26 घण्टा बनाएर निरन्तर लागिरहनु भएको छ। अहिले तपाईको परिवार, तपाईको स्वास्थ्य भन्दा नागरिकका लागि काम गर्नु भएको छ। म तपाईलाई सलाम गर्न चाहन्छु। हजुर, धन्यवाद। अब मेरो प्रश्नमा जाउँ। तपाईको र मेरो भलाकुसारीलाई हामी फेरि पनि जारी राखौँला। मैले सोधेको प्रश्न चाहिँ दिन कसरी अगाडि बढिरहेछ भन्ने थियो डाक्टर अमित। अब दिन भन्नाले जस्तो अब हाम्रो यस राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा जुन आइसोलेसनमा आउनुभएका बिरामी छन्, अहिले हाल 201 जना छन्। त्यसमध्ये 156 जना पुरुष हुनुहुन्छ र 45 जना महिला हुनुहुन्छ। र हामी बिहानदेखि नै राति निरन्तर दिनरात उहाँहरूको सेवामा खटिरहेका छौँ। र हाम्रा अहिले अन ड्युटी डाक्टर पनि हुनुहुन्छ, 2 जना हुनुहुन्छ, अन ड्युटी नर्स हुनुहुन्छ, 7 जना हुनुहुन्छ, त्यस्तै गरिकन सुरक्षाकर्मी भाइहरू हुनुहुन्छ, त्यस्तै गरिकन कार्य सहयोगी हुनुहुन्छ। हाम्रो यो टिमले चाहिँ निरन्तर रूपमा बिरामीको कोरोना संक्रमित भएका बिरामीको लागि सेवा दिनको लागि कुनै पनि कमी कमजोरी नदिन हामी त्यसमा लागि परिरहेका छौँ। आइसोलेसनमा जति तपाईले पुरुष र महिलाहरूको संख्या भन्नुभएको छ, संक्रमितको कुरा गर्नुभएको छ, उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूलाई तपाईहरु कसरी उहाँहरूको हेरचाह गरिरहनु भएको छ? हजुर, 201 जना मध्ये चाहिँ प्राय त उहाँ एसिम्प्टोमेटिक केसहरू हुनुहुन्छ, सामान्य कुनै पनि लक्षण नभएका। त्यसमध्ये 30% चाहिँ लक्षण भएका हुनुहुन्छ। कसैलाई ज्वरो, कसैलाई सामान्य रुवाखोकी, कसैलाई श्वास प्रश्वास सम्बन्धित समस्या, कसैलाई टाउकोतिर समस्याहरू चाहिँ 20% अथवा 30% बिरामीमा त्यस्तो देखा परेका छौँ। र उहाँहरूको निरन्तर हामी, हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो नर्सहरू निरन्तर मोनिटरिङ गरेर उहाँलाई आवश्यक परेको औषधि हामीले पठाउँछौँ। र त्यसका साथसाथै हामीले चाहिँ उहाँको भाइटल्सहरू
दिनको 3 पटक लिने गरेका छौँ। जस्तै उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनुभयो? सबभन्दा ठुलो औषधि भनेको त मनोबल हो नि, उहाँहरूको मनोबल चाहिँ कस्तो पाइएको छ? हजुर, यस क्रममा चाहिँ म आफ्नो व्यक्तिगत अनुभव हजुरलाई भन्न चाहन्छु। सुरुमा मैले पनि 200 जना बिरामी कोरोनाको हेर्ने क्रममा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ यदि कोरोना सङ्क्रमित भएका व्यक्तिमा चाहिँ सुरुमा एकदमै डर हुने, कोरोना लागिहाल्यो मलाई केही हुने हो कि म मरिहाल्ने हो कि भन्ने, जस्तै उहाँहरूको लक्षण भन्दा पनि उहाँको डर, उहाँको एन्जाइटी, उहाँको प्यानिक एट्याकले गर्दा उहाँहरूसँग विभिन्न लक्षणहरूको कम्प्लेन गर्नुभएको थियो। र हजुरलाई म आफ्नो पर्सनल अनुभव सुनाउँ। जस्तै हामीलाई बिरामीले फोन गर्नुहुन्थ्यो, मलाई सास फेर्न गाह्रो भयो, टाउको दुख्यो, मलाई त अहिले नै चल्नै सकेन, यस्तो भन्नुभएको थियो प्रायः बिरामीहरूले। र जब म आफै प्रत्यक्ष रूपमा उहाँलाई भेट्न गएँ, उहाँको भाइटल्स हेरेँ, उहाँको स्याचुरेसन हेरेँ, उहाँको बिपी हेरेँ, उहाँको ज्वरो, रेस्पिरेटर हेर्दाखेरि उहाँको चाहिँ अवस्था सामान्य देखिन्छ। तर उहाँलाई चाहिँ फिल कस्तो हुँदो रहेछ भने चाहिँ यो अब हजुरको यो कोरोनाको भयले हो कि होइन, उहाँलाई एकदमै एन्जाइटी छ। मैले चाहिँ पाएको पर्सनल मेरो एक्सपिरियन्समा चाहिँ सुरुमा सर्वप्रथम त बिरामीहरूलाई हामीले प्रपर काउन्सिलिङ गर्नु एकदमै आवश्यक हुन्छ। कोरोना भने के हो, कोरोनाबाट बच्न हामी के गर्न सकिन्छ। जस्तै अब अहिले नेपालको परिवेशमा कोरोना सङ्क्रमित भएका व्यक्तिमा मृत्युदर हेर्दाखेरि 0.5% छ। हामीले के बिर्सिन्छौँ भने चाहिँ कोरोना सङ्क्रमण भए पनि 99.55% चाहिँ राम्रो हुन्छ नि, त्यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्छ। बिरामीहरूलाई चाहिँ त्यही 0.5%, 0.3%, विश्व परिवेशमा 3.3% मोर्टालिटी रेट छ। उहाँहरूलाई चाहिँ 97.7% त राम्रो हुन्छ। त्यसमध्ये 80% त बिना औषधि 2 हप्ता 3 हप्तामा निको भएर जान्छन्। यदि औषधि खाएको खण्डमा 7 दिनमा निको हुन्छन् अथवा 5 दिनमा निको हुन्छन्। र औषधि खायो भने चाहिँ उहाँलाई सामान्य लक्षण अथवा लक्षण नभएकालाई सामान्य लक्षण नहुने, सामान्य लक्षण भएकालाई त्योभन्दा बढी मोडरेट लेभलको लक्षण नहुने, मोडरेट लेभलको लक्षण भएकालाई सेभियर कन्डिसन नआउने, यस्ता कुराहरू चाहिँ हामीले जनमानसमा भन्नु एकदमै आवश्यक लाग्छ मलाई। अनि यसै क्रममा चाहिँ अब अर्को के मैले अनुभव पाएँ भने जस्तै अब हाम्रो 200 जना बिरामीको आइसोलेसन वार्डमा म जाँदाखेरि एकजनालाई चाहिँ सास फेर्न असाध्यै गाह्रो भन्ने कम्प्लेन गरेर र उहाँलाई हामीले चाहिँ निरन्तर मोनिटरिङ गर्दाखेरि र अर्को बिरामीलाई पनि मलाई पनि सास फेर्न गाह्रो भयो, अनि एकजनालाई टाउको दुख्यो, मलाई पनि टाउको दुख्यो भन्ने कुराको हामीले चाहिँ हाम्रो चाहिँ परीक्षण गर्दाखेरि चाहिँ त्यस्तो नदेखिने। तर साइकोलोजिकल एसेन्स चाहिँ एकजनालाई गाह्रो छ, मलाई पनि गाह्रो भयो। अब एकजनालाई जस्तै कोरोना सङ्क्रमित भएका व्यक्तिहरू हुनुहुन्छ, जस्तै मैले त्यसम्म पाएँ नि, जस्तै म पनि कोरोना, उहाँ पनि कोरोना, उहाँलाई ज्वरो, ओहो म त कोरोना, मलाई त केही भएछ नि, ज्वरो आएको मान्छेसँग म सँगै बस्नुहुन्न, यस्तो भ्रामक कुराहरू अथवा हुन त भ्रामक भए तापनि उहाँलाई ज्ञानको अभाव भएर भएको हो। कोरोना सङ्क्रमित व्यक्तिसँग डराउने भयो एउटा, त्यो कुरा चाहिँ हामीले एकदमै एउटा कोरोना सङ्क्रमित भएको व्यक्तिले लक्षण देख्दैमा अर्को कोरोना सङ्क्रमित भएको व्यक्तिले लक्षण नदेखे पनि त्यो लक्षण फेरि उहाँलाई सर्दैन अथवा देखा पर्दैन। उहाँ हरेक व्यक्तिको आफ्नो इम्युन सिस्टम, आफ्नो शरीरसँग लड्ने क्षमता अनुसार फरक पर्छ। र त्यस्तै गरेर मैले अरू पाएको भनेको चाहिँ कसरी व्यक्तिगत अनुभवमा चाहिँ जस्तै कोरोना सङ्क्रमित भएको व्यक्तिलाई जुन घरमा भाडामा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ यति अपहेलना गर्ने रहेछ, यति अपहेलना गर्ने रहेछ। इभन कि हामीले कोरोना 7 दिनमा निको पारेर हामीले डिस्चार्ज स्लिप लेखेर उहाँलाई चाहिँ SARS-CoV-2 नेगेटिभ छ भन्दा पनि घरबेटले घरमै नपसाएको अवस्था छ, छिमेकीहरूले घेरेको अवस्था छ। मलाई पर्सनली धेरै फोन आउँथ्यो। तपाईँले देखिहाल्नु भने डाक्टर साहब, जस्तै बानेश्वरमा हाम्रा जो चिकित्सकहरू स्वास्थ्यकर्मीहरू बस्ने घर घेर्न गएको, ढुङ्गा हानेकोदेखि लिएर चितवनमा चिकित्सक जसले आफै स्वीकार गर्नुभयो मेरो कोभिड चाहिँ पोजिटिभ देखियो, मेरो श्रीमतीको मेरो, त्यसकारण हामी अब सेल्फ होम आइसोलेसनमा बसेका छौँ भन्दा जनप्रतिनिधिकै नेतृत्वमा घरमा चाहिँ यो चाहिँ कोरोना सङ्क्रमितको घर हो भनेर ब्यानर टाङ्न आउनेसम्म, घरबेटीको कुरा तपाईँले भन्नुभयो, घरबेटीले बस्न नदिने, आउन नदिने, सडकमा बास हुने, यो जम्मै चाहिँ वास्तवमा भन्यो भने अलिकति चेतनाको, तपाईँले भन्नुभएको छ चेतना या यो प्रकारको हामीले विषयहरू चाहिँ उहाँहरूको दिमागमा छुने गरी, पस्ने गरी, बुझ्ने गरी भन्न नसकेकै होला है। हजुर, मलाई पक्कै पनि त्यो लाग्छ। जस्तै अब यसै क्रममा म आफ्नै व्यक्तिगत अनुभव पनि सुन्न चाहन्छु। हजुर, म आफ्नो घरमा मलाई आफै छिराएन। जब म यो आइसोलेसन सेन्टरमा चाहिँ म काम गर्न थालेँ तब छरछिमेकीले तपाईँको छोरालाई यसो काम गरेको मान्छे छ, ऊ रेड जोनमा गएको मान्छे, म नेगेटिभ आइसकेको मान्छेलाई पनि
जुन छरछिमेकले जुन मलाई अब अर्कै नजरले हेर्थ्यो अथवा अर्कै नजरले हेर्ने गरेछ अहिले त्यो मलाई नितान्त दुःख लाग्छ। यसलाई अलिकति डाक्टर साहब तपाईँले कुरा नउब्काएको भए म यो प्रश्न सम्भवतः नसोध्न सक्थेँ। यो मेरो आफ्नो बसभित्रको प्रश्न पनि थिएन, तपाईँको व्यक्तिगत कुरा थियो, त्यसकारण व्यक्तिगत कुरा त्यति धेरै सोध्नेतिर म जाँदैन थिएँ। तर तपाईँले यति भनिसके पछाडि यो प्रतिनिधि कुरा तपाईँ भनिरहनु भएको छ, चिकित्सक हो या स्वास्थ्यकर्मी हो या अस्पतालमा काम गर्ने कर्मचारी हो, उहाँ कार्यालय जानुपर्छ भनेपछि छिमेकीले चाहिँ तिम्रो छोरालाई तिम्रो छोरीलाई कार्यालय नपठाऊ, अस्पताल नपठाऊ, घरमा राख, होइन भने तिम्रो छोरालाई घरमा आउन नदेऊ, होइन घरमा आउन दिन्छु भने तिम्रो घरै छोडेर जाऊ, घर बेच या कोठा छोडेर जाऊ, यो प्रकारको अनुभव तपाईँले जो भन्नुभयो अलिकति कुराकानी गरौँ डाक्टर साहब यो विषयमा। हजुर हुन्छ हुन्छ हजुर। तपाईँले आफैले अनुभूत गरेको कुरा, तपाईँलाई तपाईँको अभिभावकले भनेको कुरा या छिमेकीले भनेको कुरा सारमा तपाईँले हाम्रा दर्शकलाई सुनाउँदा के हो? हजुर यस्तो हुँदैछ, जस्तै उहाँहरूलाई चाहिँ मैले बुझेको चाहिँ जस्तै कोरोनाको जति पनि हामी यो फियर मङ्गरिङ भन्छ त्यसको त्यही मात्र कोरोना लाग्यो भने पनि जस्तै अब उहाँसँग कोरोना लागेको व्यक्ति अथवा कोरोनामा काम गरेको स्वास्थ्यकर्मीहरू त्यो बाटो हिँड्दाखेरि नै मलाई कोरोना लागिहाल्छ, मलाई कोरोना लाग्यो भने मेरो परिवारलाई लाग्छ, मेरो परिवारलाई लागेपछि अब कोरोना लागेपछि म अब योभन्दा सेभर केसमा जान्छ, मेरो मृत्यु पनि हुनसक्छ भन्ने कुराहरूको चाहिँ उहाँको मानसपटलमा एकदमै छाप बसेको छ। त्यही भएर म सधैँ भन्छु, जस्तै अब हजुरले मलाई आज मौका दिनुभयो होइन, जस्तै नेपालको परिवेशमा पनि हुन त अब मृत्यु भएको व्यक्तिप्रति मेरो हार्दिक संवेदना छ, तैपनि यति भन्दाखेरि 0.5% मोर्टालिटी छ, 99.5% त राम्रो छ नि। यो कोरोनाको राम्रो समेत आहार विहार गऱ्यो भने, राम्रो औषधि खायो भने, चाहे आयुर्वेदिक होस्, चाहे एलोपेथी होस्, चाहे प्राकृतिक चिकित्सा होस्, जुनसुकै विधिका होस्, चाहे होमियोपेथी होस्, हाम्रो उद्देश्य भने त कोरोनाले चाहिँ कोरोना सङ्क्रमण भएपछि हामी स्वस्थ हुन सक्छौँ के होइन र। त्यसमा चाहिँ अब म आयुर्वेदिक, तिमी होमियोपेथी, तिमी प्राकृतिक एलोपेथी, त्यो भन्दा नि चिकित्सकहरूले अस्पतालमा गएर या स्वास्थ्यकर्मीहरूले या कर्मचारीहरूले अस्पतालमा गएर त झन् बढी उहाँहरू सुरक्षित रूपबाट बिरामीलाई सिकाउने मात्रै होइन, सङ्क्रमितलाई सिकाउने मात्रै होइन, उहाँहरू आफू पनि एकदमै सुरक्षित भएर काम गरिरहेको हुनुहुन्छ नि। तर उहाँहरू घरमा आउँदा त्यति धेरै डराउनु पर्ने कुरा के छ र? किनभने उहाँहरूले नै सिकाउने हो, उहाँहरू आफू त त्यो जोखिमबाट जोगिनलाई प्रशस्तै प्रयत्न गरिहाल्नुहुन्छ नि होइन? हजुर हजुर पक्कै पनि। अब हामी बिरामीसँग उहाँको भाइटल्स हेर्दाखेरि, उहाँको मोनिटरिङ गर्दाखेरि हामी सुरक्षित रूपमा पिपी लगाएर विधिपूर्वक नियमपूर्वक लाउँछौँ, फुकाल्छौँ होइन। त्यसरी नुहाएर हामीले गर्नुपर्ने काम अब सेफ्टी मेजरहरू त गर्छौँ। तर यति भन्दा पनि अब चैत महिनादेखि अब आज भाद्र 15 गतिको लगभग 6 महिनाको अन्तरालमा कोरोना भन्नेको विषयमा यति धेरै अब न्युज छ, यति धेरै छन्, तर आजको दिनसम्म पनि त्यस्तै छन्। अब म त्यो चाहिँ कता कता मनमा दुःख लाग्छ। यसको साथसाथै चाहिँ अब विशेषतः म अब यस राष्ट्रिय आयुर्वेद अनुसन्धान तालिम केन्द्रको अनुसन्धान अभियानको नाताले चाहिँ हजुरलाई चाहिँ के भन्न चाहन्छु, जस्तै अब यो विभिन्न कुरामा मिडियाहरूमा पनि हाम्रो अलिकति भाइरल भएको छ, 7 दिनमा कोरोना निको भयो, 7 दिनमा कोरोना निको भयो, 7 दिनमा कोरोना निको भयो भने आखिर हामीले गरेको कि यो हच्चाभरमा गरेको हो कि अथवा अनुसन्धानमूलक स्टडी राम्रो प्रपर डिजाइन गरेको हो कि भन्ने कुरा चाहिँ मैले स्पष्ट पार्न चाहन्छु। यो विषय म तपाईँलाई अझ सजिलो हुने गरी मैले तपाईँको राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र तपाईँहरूको त्यहाँको निर्देशकसँग पनि कुराकानी गरेका थियौँ। उहाँले कोही 7 दिनमा कोही 10 दिनमा जानुभयो हो, हामीले 7 दिनमा ठिक गरे भन्ने चाहिँ होइन, त्यसलाई त्यसरी नबुझ्नु होला भन्नुभएको थियो। तपाईँले थप प्रश्न गरिदिनुहोस् त। म हजुरलाई अलिकति डाटा स्पष्ट गराउन चाहन्छु होइन। सुरुमा चाहिँ जस्तै अब हाम्रो 20 जना बिरामीले हामीले औषध सेवन गरायौँ। जस्तो हर्बल मिडल फर्मुलेसन छ, हाम्रो आयुर्वेदिक विज्ञहरू म यसमा विशेषज्ञको नाम पनि लिन चाहन्छु। डाक्टर पुण्यश्री केशरीज्यू हुनुहुन्छ, द्रव्यगुण विशेषज्ञ हुनुहुन्छ, हाम्रो कार्यकारी निर्देशकज्यू डाक्टर रामअदर यादवज्यू हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय आयुर्वेद अनुसन्धान परिषदका अध्यक्षज्यू प्रोफेसर डाक्टर धनिकलाल भर्खेलज्यू हुनुहुन्छ, त्यस कोभिड-19 को संयोजकज्यू डाक्टर जितेन्द्र श्रेष्ठ, त्यसै एमडी कार्य चिकित्सक डाक्टर सिन्जा श्रेष्ठ, उहाँहरूसँग हामी टिममा छलफल गरेर हामीले यो हर्बल मिडल फर्मुलेसन बनाएको हो। र हाम्रो चाहिँ प्राथमिक अवस्थामा चाहिँ यो चाहिँ पाइलट स्टडीको भन्छ, हामीले थोरै बिरामीमा चाहिँ हामी औषध दिएर हेर्दाखेरि कस्तो प्रभाव हुन्छ भनेर हामीले चाहिँ हाम्रो यो अनुसन्धान केन्द्रको सब कमिटी हुन्छ, सब कमिटीमा विभिन्न चरणमा छलफल भइसकेको एक्सपेल कमिटीबाट अप्रुभ भएको विषय हो यो। त्यसको डाटा चाहिँ म हजुरलाई प्रष्ट रूपमा तथ्याङ्क अनुसार, तथ्याङ्क त के छ भने जस्तै हामीले सुरुमा चाहिँ 20 जना बिरामीलाई कोरोना सङ्क्रमण भए पोजिटिभ भएको बिरामीलाई हामीले जुन हर्बल फर्मुलेसन दियो, 7 दिन दिँदाखेरि चाहिँ 20 जना 20 दिन। त्यो अलिकति तपाईँलाई रोके, त्यो 20 जना मान्छेलाई तपाईँहरूले दिएको जुन त्यो औषधि थियो
त्यो औषधि चाहिँ आयुर्वेदिक औषधि हो होइन तपाईँहरूले बनाएको? हजुर हजुर, हाम्रो केन्द्रबाट बनाएको आयुर्वेदिक औषधि हो। हजुर हजुर, यसमा चाहिँ कस्तो छ भने जस्तै अब हजुरलाई अब अलिकति विश्व परिवेशमा हेर्दाखेरि कोरोना सङ्क्रमण चाहिँ आफै निको भएको 80% चाहिँ 2 हप्तादेखि 3 हप्ता आफै आरटिपिसिआर नेगेटिभ हुन्छ र एभरेज र औसत रूपमा चाहिँ घटीमा 12 दिन चाहिँ उहाँहरू कोरोना पोजिटिभ आरटिपिसिआर टेस्टमा SARS-CoV-2 पोजिटिभ आइसकेपछि मिनिमम एभरेज चाहिँ यसको 12 दिन हुन्छ। र हामीले के सोच्यो भने चाहिँ हाम्रो अनुसन्धान केन्द्रले के सोच्यो भने यदि औषधि नखाएको खण्डमा 12 दिनमा एसिम्प्टोमेटिक केस अथवा माइल्ड केस 12 दिनमा निको हुन्छ भने हाम्रो औषधि खाइसकेपछि पक्कै पनि 12 दिनभन्दा कम दिनमा निको हुनुपर्छ भनेर हामीले चाहिँ पूर्व अनुमान गऱ्यौँ। हाइपोथेसिस भन्छौँ हामी। हाइपोथेसिस के गर्यो भने चाहिँ यदि हाम्रो औषधि दिएको जुन हर्बल मिनरल फर्मुला जुन हाम्रो आयुर्वेद जडीबुटी तथा खनिज मिसिएको औषधि दिँदाखेरि बिरामीलाई चाहिँ पहिलो नम्बरमा चाहिँ उहाँलाई चाहिँ जुन लक्षण भएका होस् अथवा लक्षण नभएकोलाई सेभरिटीमा नजाओस् जान्न। अर्को दोस्रो उद्देश्य भने चाहिँ तपाईँलाई 12 दिन लागेर निको हुने कोरोना आरटिपिसिआर नेगेटिभ हुन्छ भने चाहिँ 7 दिनमा निको हुन्छ कि भनेर हामीले पूर्व अनुमान गऱ्यौँ। र यसै क्रममा चाहिँ सुरुमा चाहिँ 20 जना बिरामीले हामीले यो अब्जर्भेसन स्टडी गर्दाखेरि 20 जनामा 20 जनालाई चाहिँ नेगेटिभ आयो 7 दिनमा। उहाँ आउनुभएको भर्ना भइसक्यो 7 दिन हामीले औषधि खायौँ। औषधिको मात्रा भनेको तपाईँको बिहान बेलुकी र दिउँसो दिनको 3 पटक 2 गोली भन्छौँ हामीले 2 ट्याब्लेट छ खाँदाखेरि 7 दिनमा नेगेटिभ आयो। त्यसपछि अर्को भनेको 11 जनालाई गऱ्यौँ हामीले। 11 जना गर्दाखेरि 9 जनामा हजुरको निको भयो। त्यसपछि 8 जना गऱ्यौँ। 8 जनामा 4 जना भयो। त्यसपछि 37 जनामा 35 जना भयो। त्यसपछि 38 जनामा 28 जना भयो। त्यसपछि 82 जनामा 79 जना भयो। 13 जनामा 9 जना भयो र हजुरको अस्तिको दिनसम्म 15 जनामा 9 जनामा। यसो गर्दाखेरि चाहिँ हाम्रो पर्सेन्टेज वाइज कति हुन्छ भने चाहिँ लगभग 90% को हाराहारीमा चाहिँ बिरामीले हाम्रो औषध दिँदाखेरि चाहिँ निको भएका। यी चाहिँ डाक्टर अमित अलिकति रोकेर तपाईँलाई सोधेँ मैले। तपाईँहरूले 20 जनाबाट जो सुरु गर्नुभएको थियो यो हाम्रो आयुर्वेदिक औषधि ट्याब्लेटको रूपमा दिनको 3 चोटि खुवाउँदाखेरि जो 7 दिनमा निको भएको प्रतिशत तपाईँले 90% औषधमा आयो सुरुबाट आजसम्म भन्नुभएको छ। यी चाहिँ लक्षण भएका पनि छन् कि लक्षण नभएका मात्रै थिए? यसमा चाहिँ लक्षण भएका लक्षण नभएका दुवै छन्। अनि यसमध्ये चाहिँ हामीले चाहिँ 7 जना रिफर गरेका पनि छौँ। 7 जना कन्डिसन कस्तो थियो भने हजुरलाई चाहिँ रिफर गरेको केसमा चाहिँ हजुरलाई जानकारी गराउँदाखेरि चाहिँ एकजना जस्तै अब उदाहरणको लागि एकजना एपेन्डिसाइटिस डायग्नोसिस भएको जसमा चाहिँ अपरेसन गरिहाल्नुपर्ने र त्यो खण्डमा चाहिँ अपरेसन गरिहाल्नुपर्ने तर उहाँको SARS-CoV-2 टेस्ट गराउँदाखेरि पोजिटिभ आएर उहाँलाई पठाउनु पऱ्यो। अब जस्तो उहाँको इम्युनिटी म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ भन्ने उहाँलाई रिफर गर्यो अर्को। अनि अर्को चाहिँ हजुरको मुटु ओपन हार्ट सर्जरी गरेको बिरामीलाई हाम्रो आइसोलेसन सेन्टर भने कोरोना लाग्यो भनेर हामीले पठाउनु भएको। अनि उहाँलाई हामीले रिफर गर्नु पऱ्यो। त्यसै गरी अर्को 3 जना पुरुष हुनुहुन्थ्यो। उहाँ चाहिँ अनकन्ट्रोल फेभरल कन्डिसन स्याचुरेसन अलिकति तलमाथि हुने कन्डिसन चाहिँ हामीले रिफर गर्नु पर्यो। रिफर गर्नु पर्नुको अर्थ चाहिँ यो नभनौँ कि जस्तै हामीले गर्नु नसकेको चाहिँ नभनौँ होइन। हाम्रो चाहिँ जस्तै पहिले चाहिँ हामी COVID-1 भन्ने लेभल चाहिँ हाम्रो नेपाल सरकारले यसलाई त्यो क्याटेगोरीमा राख्नु भएको थियो। हामीले रिफर गर्नुको कारण चाहिँ के थियो भने हामीसँग आइसियु छैन। यदि कता बिरामीले कुनै अप्ठ्यारो अब किसिमको समस्याहरू आउन थाल्यो भने हामीले रिस्क लिनु भएन। हाम्रो अब यो रिसर्चको स्टेटलाई चाहिँ मोडरेट लेभलको अथवा सेभर लेभलको लागि पनि हामी अनुसन्धानको विषयमा राख्छौँ भन्ने त अब हाम्रो एथिकली पनि दिन्न। त्यही भएर उहाँलाई रिफर गरेको कन्डिसन हो। र भगवानको कृपाले उहाँ 2-3 दिन जति बस्नुभयो। उहाँको अवस्था उहाँ त्यति बेला मैले आफै हेरेको थिएँ। उहाँलाई मैले फोन गर्दाखेरि उहाँको अवस्था राम्रो छ, स्वस्थ हुनुभयो र उहाँ नेगेटिभ आएर पनि घर जानुभयो। यसको अर्थ यो हुन्छ कि जस्तै हामी कहाँ आएका बिरामी जस्तै अहिलेसम्म हामीले 418 जना सेवा दियौँ। 418 जना सेवा दिने 100% कसैलाई पनि नराम्रो घटना घटेको छैन। 100% राम्रो भएको छ र त्यसमध्ये चाहिँ 90% चाहिँ अब हुन त अनगोइङ छ। 90%लाई चाहिँ 7 दिनमा हामी नेगेटिभ गरेर घर पठाउन सक्छौँ। जस्तै तपाईँले सङ्क्रमण र लक्षणभित्रको लक्षण असाध्यै जस्तै अहिले मुटुको कुराकानी गऱ्यौँ हामीले अर्थात् ज्वरो असाध्यै धेरै आइरहेको अवस्थामा हामीसँग आइसियु नभएका कारणले हामीले रिफर अन्त गऱ्यौँ जो भन्नुभएको छ। तपाईँहरूले अरू प्रकारका दीर्घ रोग या अरू प्रकारका चाहिँ जटिल रोग लागेका मान्छेहरूलाई यो औषधि प्रयोगै गर्नु भएन, गर्ने जोखिम लिनु भएन या उनीहरूलाई पनि प्रयोग गर्नुभयो? होइन, दीर्घ रोगी भने हामीले प्रयोग गरेका छौँ होइन। किनभने जस्तो अब हाम्रो जुन हर्बल फर्मुलेसन छ जिन रोग लागेका पहिलेदेखि नै अब आयुर्वेद लिटरेचरमा भयो। तपाईँ लिटरेचर रिभ्यू गर्दाखेरि साइन्टिफिक एभिडेन्स भएका जुन कोमोर्बिड कन्डिसनलाई पनि दिनुहुने गरी हामीले हर्बल फर्मुलेसन बनाएको हौँ। अब हजुरलाई उदाहरणको लागि जस्तो डायलिसिस गरेको पेसेन्ट हुनुहुन्थ्यो एकजना
उहाँलाई हामीले यो औषधि दियौँ, डायलिसिस गरेको अवस्थामा पनि उहाँले 7 दिनमा निको भयो। 7 दिनमा निको भयो। त्यसका साथसाथै अब डायबिटिज भयो, त्यसपछि हाइपरटेन्सन भयो, जसले निरन्तर रूपमा डायबिटिसको औषधि, हाइपरटेन्सनको औषधि, एलोपेथीको औषधि खाइराख्नु, उहाँलाई पनि हामीले गऱ्यौँ। हाम्रोमा चाहिँ कस्तो एक्सक्लुजन क्राइटेरिया भन्ने हुन्छ, जस्तै अब रिसर्च गर्दाखेरि एक्सक्लुजन क्राइटेरियामा चाहिँ हाम्रो उहाँले एक्सक्लुज किन हुनु भएन भन्दाखेरि हाम्रो यो औषधिले चाहिँ डायबिटिक होस्, हाइपरटेन्सन होस् र अरू कुनै जिल्लो रोगलाई चाहिँ नकारात्मक असर गर्दैन भन्ने चाहिँ प्रमाणित भएर हामीले गरेका हौँ। र यति भन्दा चाहिँ यति भन्दा म के भन्न चाहन्छु भने जस्तै हजुरलाई चाहिँ जस्तै हामीले औषधिले चाहिँ हामी 7 दिन निको भयो, तर हाम्रो स्टडी अझै पूर्ण भएको छैन। जस्तै अब औषधि त निको भयो, औषधि निको भएको कि होइन भन्ने कुरामा चाहिँ योभन्दा अर्को राम्रो स्टडी डिजाइन हाम्रो रिसर्चको भाषामा भन्दाखेरि जस्तै अब मैले अघि हजुरलाई भने जस्तै ओपन लेभल अनकन्ट्रोल ट्रायल भन्छौँ। यसको अर्थ यो हुन्छ कि हामीले हरेक बिरामीले औषधि दिएर हेर्ने। र अर्को योभन्दा राम्रो स्टडी डिजाइन ट्रायल के हुन्छ भने एकजना आधी बिरामीले औषधि दिएर हेर्ने, आधी बिरामीले औषधि दिएर नहेर्ने। हामी त्यो गरेको छैनौँ। हाम्रो एथिकल कमिटीबाट सबैलाई औषधि दिने भन्ने निर्णय गरेको हुनाले हामीले सबैलाई दिएको हौँ। हाम्रो स्टडी डिजाइन त्यस्तो भएको हो। र त्योभन्दा पनि राम्रो ऱ्यान्डमाइज डबल प्लासिबो क्लिनिकल ट्रायल भन्छ, जसलाई चाहिँ बिरामीले पनि थाहा होस् मैले औषधि खाएको छ कि छैन, डक्टरलाई पनि थाहा होस् मैले औषधि यो उहाँ बिरामीले औषधि थाहा छ कि छैन भने जुन हामी गोल्ड स्ट्यान्डर्ड भन्छौँ, त्यो क्रमको चाहिँ क्लिनिकल ट्रायलको विभिन्न चरणहरूमा चाहिँ हामीले ओपन लेभल गरेका हौँ। र यति भन्दा पनि अर्को म हजुरलाई के निवेदन गर्न चाहन्छु भने जस्तै हामीले औषधि दियो, तर हामीले औषधिले कसरी चाहिँ यो औषधिले बिरामीले यसले कोरोनाको भाइरसले छापे कि निको गरे हो कि इम्युन मोडुलेट गरेको हो कि भन्ने कुराहरू विभिन्न मलाई पनि पर्सनली प्रश्नहरू आयो। र हामीले चाहिँ अनुमान के गरेका छौँ भने जस्तै कोरोना भाइरस सङ्क्रमित भएको मान्छेलाई फोक्सो भयो अथवा फोक्सोमा छिर्नु, मुख्यतः फोक्सोको कुरा गरौँ, फोक्सोमा छिर्नको लागि उहाँलाई चाहिँ एउटा ढोका चाहिन्छ भन्नाले डोर चाहिन्छ, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा ACE2 रिसेप्टर भन्छौँ। यदि त्यो ढोका नभयो भने त्यो कोठाभित्र छिर्न पाउँदैन होइन। त्यो ढोकालाई चाहिँ सायद हाम्रो औषधिमा जुन भएको अरू फर्मुलेसन पहिले भएको अनुसन्धानमा पनि यो ढोकालाई रोक्न सक्ने भन्ने विभिन्न तथ्यहरू छन् होइन। हामी ल्याबमा गरेको अनुसन्धान भयो, जस्तै मुसामा गरेको अनुसन्धानहरूमा त्यस्ता कुराहरू उल्लेखित छन्। त्यो ढोकालाई जस्तै डाक्टर अमित, तपाईँहरू के ठाउँमा चाहिँ पुग्नुभयो भने तपाईँहरूले जो औषधि बनाउनु भएको छ चिकित्सकीय रूपबाट तपाईँहरूले खालि त्यो हाफाजार्डली अर्थात् चाहिँ त्यत्तिकै बनाएको होइन, त्यसको पनि विज्ञान छ, त्यसको पनि सूत्र छ, त्यसको पनि ज्ञानको एउटा दायरा छ, त्यो भित्र बसेर बनाउनु भयो। तपाईँहरू एउटा टुङ्गोमा चाहिँ पुग्नुभयो। यसले जुन तपाईँले अहिले ढोकाको कुरा गर्नुभएको छ, फोक्सोमा भाइरस जान नदिने गरी त्यो ढोका चाहिँ यसले बन्द गर्छ भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष बनायो हो? होइन, निष्कर्ष त हामीले भन्न मिल्दैन, किनभने त्यो मोलिकुलर लेभलको रिसर्च हो। हाम्रो पूर्व अनुमान भयो। हाम्रो पूर्व अनुमानमा जस्तै हामीले विभिन्न हाम्रो विज्ञहरूसँग छलफल गर्दाखेरि क्रममा चाहिँ अब यो औषधले काम गर्यो। जस्तै अब आयुर्वेदिकको प्रिन्सिपल अर्कै हुन्छ। जस्तै मैले अहिले चाहिँ मोडर्न कन्टेक्समा हजुरलाई मैले भन्न चाहेको छु, जस्तै साइन्टिफिक बेस आधारमा के छ त भन्ने कुरा विभिन्न प्रश्न आउँदाखेरि चाहिँ हाम्रो एउटा त त्यो ढोका जुन ACE2 रिसेप्टर भन्छ त्यसकोलाई रोक्ने, अथवा यो भाइरस त आफै त भाइरस जानलाई चाहिँ माध्यम चाहिन्छ। माध्यम चाहिँ कस्तो हुन्छ भने जस्तै अङ्ग्रेजीमा भन्नु कोलाजेन डाइजेस्टिभ इन्जाइम भन्छ, हामीले MMP भन्छ, मेटालोप्रोटिनेज भन्छ, र साधारण जनमानसले बुझ्ने भाषामा चाहिँ कैँची जस्तो तत्त्व चाहिँ यसले निकाल्छ भाइरसले, जसलाई हामीले MMP भन्छौँ। त्यो कैँची काटेर त्यसले बाटो जानलाई त्यो पहिला त्यो कैँचीले काट्छ अनि त्यो बाटो जान्छ। त्यो कैँचीलाई ब्लक गर्ने यसले ब्लक गर्छ कि भन्ने कुराहरू भयो। जस्तै त्यो कैँचीले मात्रै ब्लक गरेको या त्यो ढोका मात्रै बन्द गरेको हो भने त 7 दिन पछाडि पनि तपाईँहरूले त 7 दिनमै PCR गर्दाखेरिमा नेगेटिभ आयो, अनि त्यो भित्र मानव फोक्सोभित्र पस्न सकेका छैन तर शरीरमा भाइरस छ भने त त्यो नेगेटिभ कसरी देखियो त? फेरि प्रश्न त त्यहाँ भन्छ नि। हजुर, त्यो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। जब उसलाई खाने आहार हुन्न, जसको उसको इन्भाइरोमेन्ट जुन उसको बस्ने ठाउँ नपाएको ऊ आफै स्वतः सेल प्रोग्राम सेल डेथ भन्छ हामीले, स्वतः आफै मरेर जान्छ त्यसमा। जस्तै अब उसले मैले जुन कोठामा बस्नुपर्ने, मलाई जुन आहार चाहिने, मलाई जुन चाहिने, मलाई बढ्नको लागि, मलाई रिप्लिकेट गर्नलाई जुन तत्त्व चाहिन्छ त्यो तत्त्व त्यसभित्र म छिर्न पाएन भने त मर्न बाहेक अरू मेरो विकल्प हुन्न। हामी प्रोग्राम सेल डेथ भन्छौँ। त्यही हिसाबमा हाम्रो पूर्व अनुमान हो यो चाहिँ होइन। अब यसका साथसाथै भन्नुपर्दा चाहिँ म अझ के भन्न चाहन्छु भने चाहिँ अब आउनुहोस् होइन, म धेरै विज्ञहरू हुनुहुन्छ नेपालमा विदेशमा होइन, मैले यो कुरा सबै ठाउँमा भन्छु। हाम्रो फाइन यो छ, हामीसँग डाटा छ। हजुरहरूलाई अब विश्वास नलागेको खण्डमा आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। हाम्रो टिम पनि, हाम्रो टिममा जति विज्ञ हाम्रो दक्षता अनुसार हामीले जाने कुरा हामीले भन्ने हो। नजान्ने कुरा चाहिँ हजुरहरूको माध्यमबाट
डाक्टर अमितमान जोशीसँग आज हामी कुराकानी गरिरहेका छौँ। राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रसँग आबद्ध हुनुहुन्छ, आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। आज हामीले कुराकानी गरेको विषय चाहिँ झन्डै 400 भन्दा बढी सङ्क्रमितहरूसँग यति बेला आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र काम गरिरहेको छ र त्यहाँ उहाँहरूले तयार गरेको औषधि जो प्रयोग गर्दाखेरिमा लक्षण देखिएका या नदेखिएका कोरोना सङ्क्रमितहरूको 7 देखि 10 दिनमा उहाँहरूको जसरी परीक्षण गरे पछाडिको नतिजा नकारात्मक अर्थात् रिपोर्ट नेगेटिभ आइसके पछाडि साँच्चै त्यो हर्बल जुन ट्याब्लेट बनाएर दिनमा 3 पटक दिएको छ। त्यसका कारणले सामान्यतया यो कोभिड भाइरसको रिपोर्ट पोजिटिभ आएको अर्को 12 दिनसम्म, यो कम्तीमा 12 दिनसम्म नत्र भने 14, 21, 28 दिनसम्म पनि त्यो सक्रिय रहेको अहिलेसम्मको जो तथ्याङ्क देखिएको थियो, त्योभन्दा अर्को एउटा खुसी भनौँ या चुनौती, यो दुवै ठाउँबाट हेर्दाखेरिमा जसरी 7 दिनमा जब यो भाइरस नेगेटिभ आएको देखियो भने यो विषयमा थप अनुसन्धानका लागि, थप यो विषयमा गृह कार्यका लागि उहाँले पनि आग्रह गर्नुभएको छ। डाक्टर अमितमान जोशी हामीसँग छ। डाक्टर साहब, हजुर, जस्तै हामीले कुराकानी गरेको, अब त्यसो भए आजको दिनमा सबभन्दा ठुलो लडाइँ, आजको दिनमा सबभन्दा ठुलो चिन्ता, आजको दिनमा सबभन्दा ठुलो जिज्ञासा त्यो रुसले बनाएको होस्, त्यो चीनले दाबी गरिरहेको होस्, त्यो अमेरिकाले बनाउँदै गरेको होस् या भारतले दाबी गरेको होस्, ती खोप र औषधिका विषयमा जुन वेग र प्रतीक्षा हामी गरिरहेछौँ, त्यही बिचमा हाम्रा चिकित्सकहरूले, हाम्रा तपाईँहरू जस्ता चाहिँ युवा हातहरूले यो एउटा नतिजा निकाल्नु भएको छ, यो नतिजालाई अन्तिम गरौँ न, आउनुहोस् अनुसन्धान गरौँ, यसलाई चाहिँ परीक्षण गरौँ जो भनिरहनु भएको छ, यसलाई सरकारकोमा विज्ञकोमा हामीले पुर्यायौँ कि पुर्याएनौँ? होइन, हामीले निरन्तर रूपमा यस विषयमा छलफल त भइरहेको छौँ होइन। म हजुरलाई अर्को एउटा के बुझाउन चाहन्छु, हजुरको लोकप्रिय कार्यक्रम मार्फत भने जस्तो भ्याक्सिन भयो, हाम्रो औषधि भ्याक्सिन होइन। भ्याक्सिन भनेको अर्थ चाहिँ सामान्यतः बुझ्दाखेरि के हुन्छ भने जस्तै कोरोना भाइरस भयो अथवा जुन पनि हामीले भ्याक्सिन लागेको भ्याक्सिनको अर्थ चाहिँ के हुन्छ, जुन भाइरस छ, जुन किटाणु छ, जुन जीवाणु छ, त्यसलाई चाहिँ कमजोर पारेर इनोकुलेट गर्ने हो। त्यसको साथै त्यसको कोहीकोलाई कमजोर पारेर, कोहीले मारेर, कोहीको त्यसको टक्सिन हुन्छ, कोहीको त्यसको प्रोटिन सर्फेस हुन्छ र आजभोलि चाहिँ अब जेनेटिक सेल्स भन्छ, डिएनए भयो, आरएनएको इनोकुलेट गर्ने हो। हाम्रो भनेको चाहिँ त्यो होइन। हाम्रो चाहिँ भ्याक्सिनेसन हो। जस्तै अब हजुरले भन्नुहुन्छ, अब भ्याक्सिन आउँदैमा अब हामी चाहिँ कोरोना मुक्त हुने, अब कोरोनाबाट डर नहुने, मलाई त्यस्तो लाग्छ व्यक्तिगत रूपमा होइन। किनभने भ्याक्सिनको पनि अब इम्युनाइजेसन डेभलप गर्ने हो। जस्तै कमजोर पारेको भ्याक्सिन हामीले लियो, शरीरले चाहिँ त्यो कमजोर छ, कमजोर परेपछि कमजोर मान्छेले जसले पनि जित्ने भयो। जस्तै अब कोरोना अहिले कमजोर छैन होइन, एकदमै सक्रिय अवस्थामा छ, त्यसलाई नजित्न सक्छ र त्यही कमजोर पारेर हामीले दियो भने हामी शरीर रोक्न सक्ने, हामी शरीर त आफ्नै रोग प्रतिरोधक क्षमता हुन्छ। अब त्यो भन्दा यसको इम्युनाइजेसन चाहिँ कति हुने त? जस्तै भ्याक्सिन डेभलप भयो र मैले 0 फेजको भयो, 1, 2 भयो, अब फेज 3 को क्लिनिकल ट्रायलको विषयहरू पनि उठिरहेको छ। र मेरो व्यक्तिगत हिसाबमा चाहिँ कस्तो हुन्छ, भ्याक्सिन डेभलप भयो तर यो कति समयसम्मको लागि इम्युनाइजेसन कति हुन्छ, लाइफ लङ इम्युनाइजेसन हुन्छ कि हुँदैन, 1 वर्ष इम्युनाइजेसन हुन्छ, 2 वर्ष इम्युनाइजेसन हुन्छ, 2 वर्ष इम्युनाइजेसन हुन्छ, भ्याक्सिन दिएको अर्थ के भयो र? त्यो भन्दा त आखिर हामीले बुझ्नुपर्ने कोरोना भाइरस हो। कोरोना भाइरसको चाहिँ अब विभिन्न लिटरेचर इम्युन रेस्पोन्स छ, इम्युनसँग यसको रिलेसन छ। इम्युनसँग विभिन्न इम्युनो मार्कर हजुर हुन्छ। इम्युनो मार्करमा चाहिँ इम्युनो मार्कर जस्तै अब उदाहरणको लागि जस्तै भनौँ CD4 भन्छौँ हामीले, CD8 भन्छौँ, जसले शरीरसँग लड्ने क्षमतालाई राम्रो गर्छ। सेभियर केसमा चाहिँ यसको काउन्ट घटेको छ। त्यसै गरिकन हजुरको इन्टरल्युकिन भयो, हजुरको TNF भयो, यसको मात्रा बढेको छ। अब यदि हामीले भ्याक्सिन, यदि हामीले कमजोर अवस्थाको भ्याक्सिन दिने अथवा आरएनए भाइरस दिनुको सट्टा यो यो भाइरसले जुन इम्युन रेस्पोन्स छ, जुन कुरालाई माथि पुर्याउँछ, जुन कुरालाई तल पुर्याउँछ, त्यसको हामीले सन्तुलन गर्न सक्यो, अथवा जडीबुटी होस्, मिनरल होस्, अथवा कुनै अर्को प्राकृतिक चिकित्साको विधिबाट होस्, होमियोपेथिक विधिबाट होस्, त्यसमा यो भन्ने छैन। यदि हामीले त्यो रेस्पोन्सलाई राम्रो गर्न सक्यो भने त्यो नै सफल, त्यो उत्तम हुन्छ होइन र भ्याक्सिन भन्दा पनि। त्यसमा चाहिँ अब भ्याक्सिन कुरा गर्दाखेरि मैले यो कुरा डाक्टर साहब हामी यसो गरौँ, मैले तपाईँलाई बिचमा रोकेँ, क्षमा चाहन्छु। हाम्रो कार्यक्रमको समय सकियो। हामी यो विषयमा थप कुराकानी गरौँ। तपाईँले आग्रह पनि गर्नुभएको छ सरकारको या सम्बन्धित निकायको यो विषयमा ध्यान पुगोस् र हामी यो विषयमा तपाईँहरूले गरेको अनुसन्धान र तपाईँहरूको नतिजालाई साँच्चै प्रामाणिक रूपबाट अगाडि बढाउन सकौँ। म डाक्टर अमित तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँलाई पनि धन्यवाद। जस तपाईँसँग बोल्न पाएँ मैले आज एकदमै खुसी लागिरहेको छ। फेरि पनि म तपाईँको
लाखौँ फ्यानहरूमा चाहिँ म तपाईँको एक फ्यान हुँ भनेर भन्न चाहन्छु। म तपाईँको कार्यक्रम पहिलेदेखि एकदमै हेर्थेँ। विगत यो 4-5 महिनामा हजुरको कार्यक्रम चाहिँ मैले हेर्न सकिनँ। तपाईँले बेला मौकामा म युट्युबमा हेर्ने गर्छु तपाईँको सो। मैले अघि पनि भने हजुर तपाईँ असाध्यै राम्रो बोल्नुहुन्छ। म तपाईँको फ्यानै हो। हस्, डाक्टर अमित मान जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँहरू जस्ता चिकित्सक जो उहाँले 4 महिनादेखि मैले कार्यक्रम हेर्न पाएको छैन भन्नुभएको छ, त्यसमा म चित्त दुखाउन्न, किनभने उहाँहरू यति बेला बिरामी हेरिरहनु भएको छ, सङ्क्रमित हेरिरहनु भएको छ, कोरोनाको सङ्क्रमणका विषयमा काम गरिरहनु भएको छ। पक्कै पनि ती हातहरू जसले सेतो अप्रोन लगाएर, सेतो लुगा लगाएर आज आम नागरिकलाई उज्यालो भविष्य, उज्यालो जीवन दिन खोजिरहेको छ। आज यही विषयको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।